राष्ट्रपति रामचन्द्र पौडेलले आन्दोलन मार्फत देशको भूमिको रक्षा गरेको भन्दै सुस्तावासीलाई राष्ट्रको तर्फबाट धन्यवाद दिएका छन्। उनले अब सुस्तावासीले नागरिकता नपाएको भए नागरिकता पाउने र लाल पूर्जा पनि पाउने विश्वास पनि व्यक्त गरे। बिहीबार नवलपरासी बर्दघाट सुस्ता पश्चिमको सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदीमा निर्माण भएको त्रिवेणी महेश्वर सुस्ता मल्टिस्पान झोलुङ्गे पुलको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सुस्तावासीले सुस्ता बचाउन गरेको आन्दोलन आम नेपालीका लागि प्रेरणादायी भएको बताए। उनले नागरिकता र लाल पूर्जा नभएका सुस्तावासीको नागरिकता र लाल पूर्जाका लागि पनि राज्यको ध्यान पुग्ने विश्वास व्यक्त गरे। तपाईहरुले लाल पूर्जा पनि पाउनुहुन्छ, जसले पाउनु भएको छैन। तपाईहरुले उद्योग खोल्नुहोस्, अलिकति आम्दानीको आर्थिक रूपले नेपाललाई धनी बनाउने यो ठाउँबाट काम गर्नुहोस्। राष्ट्रपति पौडेलले पुल बनेपछि अब सुस्तावासीका लागि हरेक क्षेत्रमा सहज पहुँच पुग्ने बताए। उनले पुलको अभावमा सरकारी सेवा लिन 2-3 दिनको समय लगाएर जोखिमपूर्ण यात्रा गरी गाउँपालिकाको केन्द्र तथा सदरमुकाम पुग्नुपर्ने अवस्थाको अन्त्य भएको उल्लेख गरे। मैले चाहिँ यो सन्तुको चाहिँ गाउँमा सभा हुँदाखेरि मैले भनेको थिएँ है, नारायणीको पुल हालेर त्यहाँ सुस्तावासीलाई हामीले जोड्नु पर्यो नेपालसित। नभन्दै आज यो चाहिँ यो जोडिएको छ, सुस्ता नेपालसँग जोडिएको छ। यो पनि एउटा महत्त्वपूर्ण चाहिँ घटना राष्ट्रपति पौडेलले हिन्दू धर्मावलम्बीहरूको पवित्र तपोभूमिको रूपमा रहेको त्रिवेणी धाम नजिकै रहेको नारायणी नदीमाथि निर्माण भएको नेपालकै लामो यस झोलुङ्गे पुलको निर्माणले यस क्षेत्रमा पर्यटकलाई समेत आकर्षित गर्ने सम्भावना बोकेको बताए। उनले यहाँका बासिन्दालाई आवश्यक पर्ने वस्तु तथा सेवाहरूको सहज पहुँच पुग्ने विश्वास व्यक्त गरे। नदी तरीतराउको अभावमा वर्षौंदेखि सुस्ता क्षेत्रका नागरिकले आफ्नो दैनिक जीवन सञ्चालनको लागि डुङ्गाको भर परी जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था थियो। अब यहाँ उत्पादन हुने कृषि उपजले उपयुक्त बजार पाउने विश्वास गरिएको छ। यही पुलको लट्ठाबाट बिजुलीको तार समेत सुस्ता पारी पुर्याएको छ, जसका कारण त्यस क्षेत्रका बासिन्दा विद्युत सेवाबाट पनि लाभान्वित भएका छन्। झोलुङ्गे पुलले सुस्ता गाउँपालिका 5 को सकर दिन नही र सोही ओडाको सुस्ता गाउँलाई जोडेको छ। सुस्ता क्षेत्रमा 350 घर दूरीको बसोबास छ। डबल स्पानको यो झोलुङ्गे पुल 1571 मिटर लामो छ। झोलुङ्गे पुल भ्याट बाहेक 20 करोड 93 लाखको लागतमा निर्माण भएको हो।